होइन अब विकल्प अथवा जो हामी समाधान भन्छौँ नि त्यो सम्भावना मात्र हैन मलाई लाग्छ यो अपरिहार्य हो नेपालको निम्ति यो अपरिहार्य भइसकेको छ किन भन्छ भने एउटा जो विकास प्रक्रिया देखिन्छ नि समाजको अथवा राजनीतिको जो विकास प्रक्रिया देखिन्छ त्यो विकास प्रक्रियामा कहीँ पनि यो चाहिँ तपाईको टिक्ने अथवा यो जो पतन भइसकेको एक्सपोज भइसकेको जो विचार छ जो सिस्टम छ जुन पात्रहरू छन् अब यहाँ भित्रबाट एउटाको अर्को विकल्प खोज्न सम्भव छैन त्यो एउटा चरण थियो हिजो जस्तो यो पुरै सतहमा आउनुभन्दा उत्कर्षमा आउनुभन्दा चाहिँ अगाडि एउटा चरण थियो जुन बेला यही भित्रबाट चाहिँ एउटा दलको विकल्प अर्को दल खोजिन्थ्यो हैन कांग्रेसको ठाउँमा एमालेको ठाउँमा माओवादी आदि इत्यादि विकल्प खोज्ने एउटा प्रवृत्ति थियो त्यो रुझान थियो मलाई लाग्छ 62 सालपछि त्यसको अन्त्य भइसकेको छ दुईटा कारणले एउटा त जस्तो अहिले विश्वव्यापी रूपमा एउटा चाहिँ तपाईको ध्रुवीकरण के सुरु भयो भन्छ भने यो जो नेपालमा पनि प्रयोग भएको विश्वभरि प्रयोग भएको जो पश्चिमा थट छ र यसमा आधारित जो राजनीतिक प्रणाली छ यो नै वास्तवमा प्रजातन्त्र हो कि हैन भन्ने एउटा ठूलो बहस विश्वभरि सुरु भयो अब नेपाल पनि त्यसैको एउटा चाहिँ तपाईको कोर्स हो त्यसको एउटा अंश हो अब वैश्विक रूपमा हेर्नुहुन्छ भने पनि यो एउटा संकटग्रस्त हुँदै एउटा ठूलो बहसको विषयमा परिणत भयो अब नेपाल भित्रको प्रक्रियाको हेर्नुहुन्छ भने के देखिन्छ भन्छ भने 12 बुँदे समझदारीपछि जसलाई चाहिँ लगभग सबै नेपालीहरूले यो विदेशीले इम्पोज गरेको थोपरेको एउटा षड्यन्त्र हो भने चाहिँ सबैले स्वीकार गरेका छन् र हो पनि त्यही र अब त्यसमा सबै समेटेका पात्रहरू त्यो भन्दा पृथक कोही पनि छैन हैन जस्तो कांग्रेस एमाले माओवादी राप्रपा मधेसवादी आदि इत्यादि त्यसैको अंग भएको हुनाले त्यहाँ भित्रबाट अब विकल्प खोज्ने स्थिति छैन बन्न सक्ने स्थिति छैन एउटा त वैचारिक चाहिँ तपाईको सोच एउटै भएको धरातल एउटै भएको हैन मैले खोजेको पश्चिमा चिन्तन प्रणाली हैन त्यो जग पनि एउटै छ दोस्रो चाहिँ नेपालको भूराजनीतिमा यो 62 सालपछि जुन एउटा राजनीति अगाडि बढाइयो त्यसभित्रका सबै चाहिँ साझा अंगहरू हुन् एउटै अंगहरू हुन् त्यसकारणले यिनीहरू भित्र विकल्प खोज्ने सम्भावना मैले देख्दिन अब यससँग जोडिएको अर्को पाटो के हुन्छ भने नेपाल त संकटग्रस्त छ हैन जस्तो अहिलेकै प्रक्रियाबाट त समाधान त कहीँ पनि देखिदैन न यो दल न त्यो दल प्रयोग त सबै भए जस्तो माओवादीको सरकार एमालेको सरकार कांग्रेसको सरकार अथवा यिनका मिलिजुली सरकार सबै देखिए हैन जस्तो अहिलेसम्म महाधिवेशन सबैका आउँदाखेरि नयाँ विचार र नयाँ कुरो त कसैको पनि केही पनि छैन खाली त्यहाँ भित्र आफ्नो गुट बलियो बनाउने बाहेक हैन कुनै हामीले गल्ती यहाँ गर्यौं देश यस कारणले फस्यो अब यो चाहिँ सुधार्नुपर्छ भन्ने त्यो राजनीतिक कोर्समा त कोही पनि गएको देखिदैन त्यसकारणले गर्दाखेरि अब संकटग्रस्त जब नेपाल देश छ र यो प्रक्रिया रुकिने सम्भावना छैन भने तपाईको जो अस्तित्वमा छ यसको पतनको विकल्प छैन यो पतन हुन्छ अब विकल्प के भन्ने कुरा आउँछ अब विकल्पलाई तपाईको एउटै शब्दमा अथवा एउटै वाक्यमा हेरेर त्यो विकल्प बुझिन्छ भन्ने चाहिँ मलाई लाग्दैन यसलाई चरणमा हेर्नुपर्छ हैन चरणमा भन्न खोजेको के हो भन्छ भने जुन चाहिँ नेपालको थाई समाधान हो त्यो चाहिँ भोलि पर्सि तत्कालै त्यसको सम्भावना नहुन सक्छ त्यसकारणले अब एउटा थाई समाधान भन्दा अगाडि गर्न सकिने के भन्ने हुन्छ एउटा चरणको कुरा आउँछ जस्तो चरण मैले भन्न खोजेको के भन्छ भने जस्तो यो अहिलेको जो तरलता छ तरलता अहिले मात्र हैन 58 सालदेखिको दरबार हत्याकाण्ड पछिको जो तरलता र अराजकता देशमा छ यसलाई रोक्नको निम्ति कमसे कम यो तरलतालाई रोक्नको निम्ति 12 बुँदे समझदारी पछिको राजनीतिक कोर्सको अन्त्य गरेर त्यसका विरोधीहरू शक्तिहरूको एउटा सरकार बनाउन सक्नु एउटा विकल्प हो त्यो विकल्प के विकल्प हो त भन्छ भने यो अहिलेको भूराजनीतिक संकट र तरलतालाई ब्रेक गर्नको निम्ति तोड्नको निम्ति त्यो एउटा विकल्प हो हैन त्यो एउटा चरणको विकल्प हो अब दोस्रो चरण के हुन सक्छ भन्छ भने अहिले हामीले समस्या जे झेलिरा छौं त्यसभित्र महत्त्वपूर्ण रूपमा के चीजको समाधान गर्न सकिन्छ हैन त्यो दोस्रो चरणको अर्को चाहिँ समाधान हुन सक्छ हैन जस्तो आर्थिक क्षेत्रमा के गर्न सकिन्छ जस्तो 12 बुँदेको अन्त्य मात्रै भन्दाखेरि त एउटा राजनीतिक समीकरण बदल्ने कुरा मात्रै भयो
हैन। अब राजनीतिक समीकरण बन्यो भने अर्को कोर्स के हुन सक्छ भन्छ भने जस्तो राजनीतिक आर्थिक रूपमा हामीले सुधार गर्न सक्ने कहाँ हो, जस्तो यत्रो बेरोजगारी छ, यत्रो लाखौँ मान्छेहरू विदेशमा छ हैन, विदेशीहरू जस्तो। अब 12 बुँदेको जस्तो त्यो अन्त्य कसरी हुन्छ भन्छ भने मलाई लाग्छ मैले त्यसलाई एउटा मोर्चाको स्वरूपमा चाहिँ मैले परिकल्पना गर्छु। एउटा त्यो मोर्चा हो, त्यो मोर्चाभित्र अब 12 बुँदेको समझदारीको विरोध गर्ने चाहे बाहिर भएका अभियानहरू हुन्, दलहरू हुन्, अथवा दलभित्रै यस्ता व्यक्तिहरू हुन्, वा चाहिँ त्यो अहिले चाहिँ तपाईँको सडकमा फ्याँक्यो राज संस्था होस्। माने 12 बुँदे देशको निम्ति घातक छ र यसले देशलाई निकास त होइन, यसले चाहिँ स्थिरता पनि दिँदैन, समाधान त सङ्कट समाधान स्थिरता पनि दिँदैन अब भन्ने निष्कर्षमा जो छन् तिनी सबै शक्तिहरूको बिचको सहकार्य र मोर्चाबन्दी 12 बुँदेको निकास हो। र अब त्यो निकास भनेको के हो भन्छ भने जस्तो त्यसमा पनि धेरै मान्छेहरूको आफ्नो तर्क छ। कसैले 47 सालको संविधान टेकेर जाने भन्छन्। अब मान्छेका तर्क विभिन्न होलान्, तर मलाई के लाग्छ भन्छ भने त्यो भनेको एउटा चाहिँ तपाईँको आन्दोलनै हो, सडकबाट हुने आन्दोलन हो। जसरी 61-62 सालमा यिनीहरूले जे गरे नि त्यही एउटा आन्दोलनको सुरुबाट नगइकन यसलाई विस्थापित गर्न सकिँदैन। त्यहाँबाट जाने र एउटा राष्ट्रिय सरकार बनाउने हैन। माने 12 बुँदेका विरोधीहरू जति हुन्छन् त्यो कोर्सलाई उल्टाउने, उनका बिचको एउटा राष्ट्रिय सरकार गठन गर्ने, त्यो भनेको दलहरूसँग एउटा सङ्घर्षकै बाटो हो, आन्दोलनकै बाटो हो। माने त्यो एक खालको समाधान भयो। अब त्यसले के हुने भयो त भन्छ भने अहिलेको शक्ति सन्तुलन बदल्ने भयो हैन, दलहरू चाहिँ तपाईँको सत्ता उल्टिने भयो। तर अब त्यो मात्रै त समाधान त होइन। मैले तत्कालै भन्दैन, जस्तो तत्कालै भन्नाले भोलि पर्सि निकोर्सि मैले जस्तो त्यसको निम्ति अन्तर्राष्ट्रिय वातावरण पनि बन्नु पर्ला। अब जस्तो राष्ट्रिय एउटा माहौल त बनिरहेछ, तर यो थेग्रिन सकिरहेको छैन हैन। माने थेग्रिने भनेको एउटा यो कङ्क्रिट हुन सकिरहेको छैन। किन भन्छ भने अब यही बाहिर जो चाहिँ तत्त्व छ यो पनि चाहिँ एउटा तरलताबाट गुज्रिरहेछ, सिङ्गै देश तरलताबाट गुज्रिरहेछ। त्यस कारणले जस्तो यिनीकै बिचमा समझदारीमा आउनु पनि छलफल हुनु पर्ला, एउटा सोच बन्नु पर्ला, विकास हुनु पर्ला, त्यसले सङ्गठनको एउटा चाहिँ कङ्क्रिट रूप लिनु पर्ला। त्यसको निम्ति अलिकति समय लाग्छ र मलाई के लाग्छ भन्छ भने अहिले भएको चिजको पूर्ण रूपमा विसर्जन हुनु पनि अलिकति समय लाग्छ हैन। जस्तो यो त सत्तामा छ अहिले हैन, विघटन हुने बित्तिकै पनि त रातारात सबै विसर्जन भइहाल्ने त होइन, त्यसले पनि एउटा प्रक्रिया लिन्छ। त्यस कारणले मानौ एकछिन मानौ अब मानौ 1 वर्ष 1.5 वर्षभित्र यो सारा चिज जस्तो अन्तर्राष्ट्रिय परिवेश पनि त्यो अनुसार बदल्न सक्ने। मैले यो सबै किन जोड्न खोजेको भन्छ भने जस्तो अन्तर्राष्ट्रिय सारा परिस्थिति यो ध्रुवीकरण जो तनाव बढिरहेछ नि विश्वव्यापी रूपमा, अब यो पनि सबै हेर्दाखेरि यो तनावको चाहिँ तपाईँको उत्कर्ष हेर्दाखेरि यो पनि वारपार हुन चाहिँ 1.5 वर्ष 2 वर्षभन्दा बढी लाग्ने सम्भावना मैले देख्दिनँ हैन। या त यो युद्धमै परिणत हुन्छ हैन, अथवा चाहिँ सानातिना युद्धहरू को एउटा प्रक्रियाभित्रै चाहिँ एउटा शक्तिको विसर्जन हुन्छ। ठेक्न नसक्ने भएपछि अब अप्रत्यक्ष रूपमा एउटाले शरीरमा आत्मसमर्पण गर्नुपर्ने स्थिति आउन सक्छ युद्धको जोखिम मोल्न नसकेमा। अब त्यो प्रवृत्तिसँगै नेपालभित्र पनि त्यसको ठुलो असर पर्छ, किन त्योभन्दा बाहिर नेपाल रहन्न। माने त्यो सेरोफेरो हो, जस्तो अन्तर्राष्ट्रिय वातावरण पनि अलिकति अनुकूल बन्दै जाने प्रक्रिया सँगै त्यही समयको वरिपरि चाहिँ आन्तरिक शक्तिहरू जो विकल्प भनिरहेछौँ नि हामी, यिनीहरू पनि थेग्रिने प्रक्रिया पनि लगभग पुरा हुन्छ र जो अस्तित्वमा छ यो पुरै विघटन हुने प्रक्रिया पनि लगभग पुरा हुन्छ र त्यो एक खालको एक चरणको विकल्प भयो हैन। अर्को सोझो भाषामा भन्छ भने जनताको पङ्क्तिमा उभिएका शक्तिहरू कसैले अभियान भनुन्, कसैले दल भनुन्, वाक्य भनुन्, अब त्यो बाहेक एउटा बाहिर चाहिँ तपाईँको फालिएको राज संस्था हैन, जो यो अहिलेको चाहिँ प्रणालीको विरुद्धमा छ हैन। यिनीहरूको बिचको एकता र मोर्चाबन्दी यो तत्कालको चरणको समाधान हो, तत्कालको चरणको समाधान हो हैन। जस्तो तर देशको समग्र सङ्कटको समाधान यो होइन, किन यसले शक्ति सन्तुलन बदल्छ, राजनीतिक शक्ति सन्तुलन बदल्छ, तर बाँकी के रहन्छ भन्छ भने अब देश विकास गर्ने र अलिकति स्थिरता ल्याउने एजेन्डा के भन्ने आउँछ। त्यहाँ आर्थिक विकासको कुरा आउला, रोजगारीको कुरा आउला, विदेश नीतिको कुरा आउला, देशभित्र विदेशीहरूको कस्तो नाङ्गो नाच छ यसलाई रोक्ने कुराहरू आउलान् आदि इत्यादि। अब त्यसपछि अब विभिन्न चरण हुँदै हामीले चाहिँ चासो राख्ने कहाँ हो त भन्छ भने मैले जो तपाईँले विकल्प भन्ने शब्द प्रयोग गर्नुभयो, मेरो चासो कहाँ हो त भन्छ भने नेपालको चाहिँ दिगो समाधान कहाँ हो त। अब यिन त चरण चरणमा चाहिँ हामीले सकेको गर्दै जाने कुरा मात्रै भए
होइन एक एकवटा सिँढीहरू उक्लिँदै जाने कुरा भए होइन सबै सिँढी उक्लिने कहाँ हो त अब गन्तव्य कहाँ हो भन्ने कुरा आउँछ त्यहाँ जाँदाखेरि मैले नेपालको निम्ति जो समाधान भन्छु मैले भनेको के भन्छ भने त्यो हाम्रो भिजनमा छ सोचमा छ त्यो हाम्रो विचारमा छ समस्या होइन त्यो हाम्रो चाहिँ तपाईँको जीवन पद्धतिमा छ त्यो हाम्रो सिस्टममा समस्या छ यो सारा चिजलाई नउल्टाइकन र हामीले नेपालको आफ्नो परिवेश मौलिक परिवेश नेपालको आफ्नो मौलिकता र नेपालीको आवश्यकता अनुसारको एउटा सबै चौतर्फी त्यो बहस सुरु नगरिकन हामी यसको दिगो समाधान पाउँदैनौँ जस्तो त्यसको समाधान सुन्नुहोस् त्यसको मोडेल ठ्याक्कै के हुन्छ त्यहाँ जानुभन्दा अगाडि म के कुरा राख्छु जस्तो प्रजातन्त्र यसको चाहिँ तपाईँको समाधान खोज्नु पर्यो मेरो कुरो त्यो छ किन भन्छन् यो प्रजातन्त्र होइन होइन प्रजातन्त्र जस्तो हामीले के बोक्यौँ अहिले यो पश्चिमा विचार के बोक्यौँ त भन्छ भने प्रजातन्त्र भनेको दल खोल्ने चुनाव लड्ने सरकारमा जाने होइन एउटाले सरकार चलाउने होइन अब जसले सरकार बनाउन सक्दैन उसले चाहिँ सरकारी पक्षको विरोध गर्ने यो प्रक्रियालाई प्रजातन्त्र भन्यौँ होइन त्यहाँ के छ भन्छ भने त्यहाँ दल छ दलहरूका बिचको चुनाव छ चुनावबाट सरकारमा जाने कुरा छ प्रजातन्त्र यति छ तर त्यहाँ के छैन भन्छ भने त्यहाँ देश पनि छैन त्यहाँ नागरिक पनि छैन त्यहाँ मानिसको सुख शान्ति चयन र समृद्धिको कुरा पनि छैन त्यसकारणले हामी कहाँ जानु पर्यो यो एउटा मोडेल भयो दलीयता त एउटा मोडेल भयो होइन हामी कहाँ जाने हो भन्छ भने हामी कहाँ बहस गर्नु पर्यो अब भन्छ भने समाधान खोज्ने हो भने प्रजातन्त्र भनेको तपाईँको दल खोज्ने र चुनाव लड्ने प्रक्रिया मात्रै हो कि प्रजातन्त्र भनेको मान्छेको सुख समृद्धि अमन चयन खुसी र शान्त जिन्दगी हो हामी त्यो बहसमा जानु पर्यो यदि त्यो जिन्दगी हो होइन मैले भने नि यदि मान्छेलाई केन्द्रबिन्दुमा राखेर मान्छेको चाहिँ जीवनलाई आधार बनाएर प्रजातन्त्रको व्याख्या गर्ने हो भने त्यहाँ दल हुन पनि सक्छ नहुन पनि सक्छ त्यहाँ 2 दल पनि हुन सक्छ 3 पनि हुन सक्छ बहुदल पनि हुन सक्छ त्यो मोरालिटीको कुरा हो त्यसैले हामी कहाँ जाउँ हुन्छ भने मान्छे र सुखी र शान्त जहाँ छ हामी त्यो प्रजातन्त्र त्यो हो भन्नेमा जाउँ होइन अब त्यसको निम्ति बहस हुन आवश्यक छ एक मैले देखेँ यो प्रणाली प्रजातन्त्र होइन यो पश्चिम किन यो प्रणाली त के हो भन्छ भने जस्तो बेलायतबाट सुरु भयो भनौँ न बेलायतबाट तपाईँको सुरु गरे उनीसँग त सबै थियो उनीसँग के थियो त बाँकी भन्छ भने राजा र पार्टीहरू बिचको लडाइँ बाँकी थियो होइन सत्ता चाहिँ कसको चाहिँ हातमा कसले होल्ड गर्ने भन्ने लडाइँ थियो वर्षौँसम्म लडाइँ भयो सत्ता सङ्घर्ष भयो शक्तिको सङ्घर्ष भयो त्यसमा राजा पराजित भएपछि ऊ संवैधानिक दायरामा बाँधियो दलहरू सर्वोपरि भए अरू त उनीसँग थियो उनीसँग पैसा थियो उनीसँग विकास थियो स्रोत साधन थियो रोजगारी थियो अब त्यहाँ लडाइँ थियो पावरमा दल माथि पर्यो त्यसकारणले प्रजातन्त्रमा उनीहरूले के जोड्दै भन्छ भने दलीय सर्वोच्चता नै प्रजातन्त्र हो भनी परिभाषित गरे अरू चिज उनलाई चाहिएको थिएन हामी त्यो बोकेर आयौँ हामी त्यहाँ फसिरहेका छौँ त्यसकारणले गर्दा यो नितान्त सत्तामा जाने र मन्त्री मान्ने भन्ने देश लुट्ने मुद्दासँग मात्रै जोड्यो प्रजातन्त्र भनेको मैले भने यहाँ मान्छे पनि छैन आम नागरिक पनि छैन यहाँ देश पनि छैन समाज पनि छैन संस्कृति पनि छैन हामीले यो कन्सेप्ट हामीले छोड्न जरुरी छ र हाम्रो आवश्यकतामा हामीले प्रजातन्त्रलाई बुझ्न आवश्यक छ जस्तो विकासको कुराहरू त मैले भने नि यो थट बदल्नुपर्छ मैले जोड दिन खोजेको जस्तो अब यति बेला तपाईँ चर्चामा सुन्छ नि स्मार्ट सिटी भनिरहेका छन् होइन जुन देशमा चाहिँ खाने दाल चामल 50 अरबको दाल चामल वर्षको बाहिरबाट किनेर खानु परिरहेछ होइन भात पनि किनेर खानु परिरहेछ चामल र जहाँको मान्छे काम नपाएर 80 लाख मान्छे विदेशमा गएर अर्काको चाहिँ कुल्लीगिरी गर्छ लेबर गर्छ अर्काको दास भएर गुलाम भएर बसिरहेछ कामदार भएर बसिरहेछ अब त्यस्तो देशमा चाहिँ यिनीहरूले स्मार्ट सिटीको कुरा गरिरहेछन् होइन स्मार्ट सिटीको कुरा गर्छन् त्यस्तो देशमा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्छन् होइन पानी जहाजका कुरा गर्छन् तर उनीहरू के गर्दैनन् भन्छ भने उनीहरूले कृषि उत्पादनको कुरा गर्दैनन् होइन हामीसँग भएको पर्यटनको विकासको कुरा गर्दैनन् हामीसँग भएको पानीको विकासको कुरा गर्दैनन् हामीसँग भएको जडीबुटी पशुपक्षी फलफुल कुनै पनि कुरा गर्दैनन् तर हामीले विकास अब हामी जाने कहाँ हो त भन्दाखेरि हामीले आफ्नो विकास गर्न आफूलाई समृद्ध बनाउन हामीसँग जे छ त्यहाँबाट सुरु गर्ने कि सबै विदेशबाट किनेर चाहिँ तपाईँको यहाँ वैभव देखाउने नक्कली वैभव देखाउने होइन स्मार्ट सिटी भने त के हो त भन्छ भने त्यो त पैसा भएका 2-4 जना मान्छेलाई मोज मस्ती गर्ने ठाउँ बनाइदिनु हो त्यो त माफियाहरूको एजेन्डा हो त्यो जसले नेपाल लुटेर बसेका छ उनलाई भोग विलास गर्ने ठाउँको एजेन्डा हो त्यो पानी त्यहाँ बगाइरहेका छन् तर हामीले खोज्ने के हुन्छ भने यति बेलाको हाम्रो विकास भनेको के
हामी त्यहाँ जानु पर्यो। अब हाम्रो विकास पनि के हुन्छ भने हामीसँग जे स्रोत साधन छ, हामीसँग जे जनशक्ति छ, हामीसँग जे प्रविधि छ, हामीसँग जति पुँजी छ, त्यसमा आधारित विकास हाम्रो निम्ति विकास हो हैन। हामी यहाँ जानु पर्यो। किन हामी पश्चिमा विकासको कुरा गरेर चाहिँ हामी बर्बाद भइरहेछौँ? माने यो कोर्ससम्म नगइकन नेपालको चाहिँ तपाईँको निकास निस्कदैन हैन। जस्तो सामाजिक क्षेत्रमा यही छ, सांस्कृतिक क्षेत्रमा यही छ हैन। जस्तो कतिपय यस्ता विषाक्त चिजहरू हामीले बोकेर आछौँ, जस्तो हामीले रिलिजनलाई चाहिँ धर्म भनिरहेछौँ हैन, जबकि धर्म भनेको रिलिजनै होइन। रिलिजन भनेको सम्प्रदाय हो हैन, पन्थ हो, एउटा मत हो हैन। जस्तो नेसन भनेको राष्ट्र होइन, नेसन भनेको एउटा कल्चरल ग्रुप हो, उत्पत्ति त्यहाँबाट भयो। यस्ता चाहिँ तपाईँको उनको शिक्षा प्रणाली, पश्चिमा थट पश्चिमा शिक्षा प्रणालीले हामीले देशलाई र आफूलाई जसरी बर्बाद पायौँ नि, यो चक्रव्यूहबाट बाहिर ननिस्किकन र आफ्नो पनको खोजी नगरिकन यसको समाधान छैन। मैले कहीँ पनि देख्दिनँ। र यो विश्वको ट्रेन्ड हो, नेपालको मात्रै मैले कुरा गरेँ होइन, यो विश्वकै ट्रेन्ड हो। अमेरिकामा ट्रम्पको जो चाहिँ स्वर सुन्नुहुन्छ नि, त्यसका पछाडि पनि यही छ कारण। उनको आफ्नो समस्या हो हैन। तपाईँको एर्दोगानको चाहिँ तपाईँको कुरा सुन्नुहुन्छ, समस्या त्यही हो। चीनले चाहिँ तपाईँको संसारभरि कन्फ्युसियस बोकेर हिँडिरहेछ, कुरो त्यही हो। पुटिनले अस्ति भर्खर चाहिँ रुसलाई कसरी चाहिँ डिवेस्टर्नाइजेसन गर्ने भनेर चाहिँ एउटा एजेन्डै चाहिँ सुरक्षा दस्तावेजमा सामेल गरेर ल्याए, समस्या त्यही हो। माने पश्चिमाहरूको चाहिँ चिज बोकेर संसार बर्बाद भइरहेछ अहिले। नेपाल बर्बाद भएको कारण पनि त्यही हो। यसको निकास जबसम्म खोजिन्न नि, तबसम्म यो सङ्कटको अन्तिम समाधान छैन। त्यस कारणले त्यो कोर्समा हामी नगइकन हुँदैन। हामी लागेको त्यसमा हो, हामी लागेको त्यो। त्यसैले एउटा चरणको समाधान मात्रै चाहिँ नेपालको अन्तिम समाधान हो, म त्यो भ्रममा चाहिँ छैन। मैले भने नि, त्यसले शक्ति सन्तुलनमा परिवर्तन ल्याउँछ, राजनीतिक रूपमा अलिकति परिवर्तन ल्याउँछ। त्यही भएर हामी चरणमै जानुपर्छ। चरणमा जाँदै जस्तो 12 बुँदेको समझदारीको कोर्सको खारेजी पहिलो चरण भयो हैन, त्यो चरणपछि हामीलाई अलिकति अनुकूलता प्रदान हुन्छ।